म चाहिँ जुन यो बजार छ यो बजार क्षेत्रमा चाहिँ आइसकेको छु एकदमै ठुलो समूहहरू चाहिँ यहाँ आइसक्नु भएको छ विशेष गरी यो बजार हरेक सोमबार र मैले ठाउँ बताउँदैछु तपाईँहरूलाई तपाईँहरू पहिला सुरु चाहिँ पर्सा चोकबाट सिधै त्यहाँबाट चाहिँ पश्चिमको बाटो समातेर हजुरहरू अगाडि आइसकेपछि लोखडिया चोकबाट करिब हजुरहरू चाहिँ त्यहाँबाट 1.5 किलोमिटर अगाडि आउनुभयो 1.5-2 किलोमिटर अगाडि आउनुभयो भने यो बजार चाहिँ हजुरहरूले देख्नुहुन्छ जुन मैले ठाउँहरूको नाम पनि मैले हजुरहरूलाई देखाइदिएको छु अब चाहिँ यहीँबाट मैले बजारको अवस्था के छ व्यापारीहरूले कस्तो मूल्यमा चाहिँ उहाँहरूले बेच्नु भएको छ किन कुन साइजको छ भनेर अब मैले त्यो देखाउँदैछु हजुरहरूलाई हेर्नुहोस् अब एकदमै विशाल बजार छ यहीँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो बजार यहीँ पुरै ठुलो बजार हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यही कति छ यहाँनिर म जाँदैछु ट्रकहरू यहाँबाट जस्तो विशेष गरी पाल्न लायक पाडाहरू पाल्न लायक भैँसीहरू त्यो सबै चाहिँ यो ठाउँमा चाहिँ आइसकेको छ र जस्तो कसैले फार्म सञ्चालन गर्न चाहनुहुन्छ भने पनि विशेष गरी यहीँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मैले धेरै व्यापारीहरूको चाहिँ नम्बर यहाँबाट हजुरहरूलाई प्रोभाइड गर्नेछु सकेसम्म तपाईँहरू आफै आउनुहोस् हरेक सोमबार चाहिँ यो बजार यहाँ लाग्ने गर्छ एकदमै ठुलो सङ्ख्यामा भैँसीहरू पाडाहरू सबै कुरा चाहिँ लिएर आउने गरिन्छ र विशेष गरी दसैँ नजिकै गर्दाखेरि चाहिँ एकदम विभिन्न ठुल्ठुलो साइजको चाहिँ तपाईँहरूले यहाँनिर सामानहरू हजुरहरूले देख्न सक्नुहुन्छ यहीँनिर मैले थोरै सोध्न चाहेँ तपाईँहरूले साइज हेर्नुहोस् यो जुन चाहिँ पाडा छ यो पाडाको तपाईँहरूले साइज हेर्न सक्नुहुन्छ यहीँनिर थोरै मैले कुरा गराउने प्रयास गरेँ र कति लिनुभएको छ यसको दाम कितना रखे हो 20,000 तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यी यसको र यहाँ आइसकेपछि देनेवाला दाम कितना हो त मतलब डिस्काउन्ट इधर उधर गरेको 18-17 अरू एकर दाम दोनोको 34,000 र यसरी चाहिँ विभिन्न तपाईँहरूले साइजको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ बिहानै 6 बजेदेखि करिब 10 बजे 11 बजेसम्म चाहिँ यो बजार हजुरहरूले यहाँनिर आउँदाखेरि चाहिँ भेट्न पाउनुहुन्छ र यहीँनिर हामीले जस्तो रेगुलर रूपमा खरिद बिक्री गर्ने एकजना हाम्रो जुन कस्टमर हुनुहुन्छ उहाँसँग चाहिँ मैले सोध्दैछु र यो बजारबाट चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ दाइ एकदम जस्तो के छ यसको यो बजारको खासियत के छ जस्तो कोही बाहिरबाट खरिद गर्न आउनुभयो भने जस्तो फ्रड हुने यताउति गर्ने झुक्याउने त्यो काम गरिन्छ कि गरिँदैन हुँदै हुँदैन र कतिको सस्तोको जुन रेटको हिसाबले हेर्दाखेरि तपाईँले कतिको सस्तोमा पाउनु भएको छ यो ठाउँबाट के छ यो पनि कुरा गरिदिनुहोस् सस्तो त राम्रो भावमा पाइन्छ राम्रो भावमा पाउँछ जस्तो मानिलिनु कुनै एउटा 1 वर्षको राँगा किन्न पर्यो भने तपाईँले मिनिमम कति जति हाल्नुहुन्छ साइज हेरिकन हुन्छ होला होइन लगभग कति जति हाल्दा चाहिँ ठिक हुन्छ किसानहरू आउनुभयो कोही पाल्न खोज्ने आउनुभयो भने लगभग कतिसम्म हाल्नुहुन्छ तपाईँले र उहाँहरूले चाहिँ कतिसम्म हाल्दा ठिक हुन्छ यो पनि कुरा गरिदिनुहोस् 1 वर्षको बाटो तपाईँले अहिले 17-18-20 पाइन्छ लगभग कति जति हुन्छ त्यसको वेट तपाईँको त्यही हो मासु भनेको अब तपाईँको 50 किलो हुन्छ 50 किलो र यसरी चाहिँ यहीँनिर हामीले फालेको त्यस्तो हड्डीवाला झन् 60-70 किलो पनि हुन्छ हजुर हड्डी फाले हामी जुन जोडिन्छ नि हो त्यस्तो त्यो मतलब सबै फालेर त्यो साइज चाहिँ आउँछ होइन र त्यसै गरी मैले थोरै अगाडिपट्टि व्यापारीहरूलाई मैले यहाँनिर कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको छु यहीँनिर हेर्न सक्नुहुन्छ एकदमै ठुलो समूहमा किसानहरू नै यहीँ वरिपरिको किसानहरू र प्रायःजसो यहीँको स्थानीय मान्छेहरूले चाहिँ यो चिजहरू बेचेको चाहिँ पाइन्छ यहीँनिर दाइ कतिमा दिनुभयो यो कति भन्नुभएछ यसलाई हजुर यसलाई कति भन्नुभएछ यसलाई भनेछु 17,000 र दिने भाउ के हो खास दिने हो त्यही 17,500 कम 17,500 कममा हो र यहीँनिर हेर्न सक्नुहुन्छ है यहाँनिर यसको कति राख्नुभएछ यसको दाम 25,000 त देनेवाला दाम कितना है त र यहाँनिर हेर्न सक्नुहुन्छ यी विभिन्न साइजको छ तपाईँहरू आफै आउनुहोस् यो ठाउँमा हरेक सोमबार लाग्ने गर्छ यो बजार एकदमै युज छ यहीँनिर हेर्न सक्नुहुन्छ यी यहीँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदमै ठुलो सङ्ख्यामा र प्रायः जसो नेपाली व्यापारीहरू नै पाउनुहुन्छ तपाईँहरूले यहाँनिर दाईको नाम भनिदिनुहोस् न रहिमान र कुन ठाउँदेखि आउनुभएको छ दाई तपाईँ यहाँ दाङदेखि कति सालदेखि यो कारोबार गरिरहनु भएको छ 13 वर्षको उमेर हुँदाखेरि गरेँ अहिले 45 वर्ष 45 वर्षसम्म गर्नु भएको छ र कुन साइजको तपाईँले पाडाहरू भैँसीहरू कति
कति वर्षसम्मको दिनुहुन्छ के छ यो पनि कुरा गर्दिनुस् न कति वर्षको अब जस्तै कोही 5 वर्षको हुन्छ कोही 4 वर्षको कोही 3 वर्षको हजुर अझै बढीको हुन्छ अ तपाईको माल देखाइदिनुस् न कतातिर छ के छ ल हामी उहाँसँग चाहिँ जाँदै छौ दाङबाट रेगुलर रूपमा एकदमै धेरै वर्षदेखि चाहिँ उहाँ आइराख्नु भएको छ बेच्नको लागि र कुन कुन साइज यसलाई कति कति दाम राख्नु भएको छ 57000 को दाममा बिकेछ यसलाई यो सबै गोटा 7 वटा 57000 यहाँ नेर हेर्न सक्नुहुन्छ यो रागाहरु एक नम्बर जस्तो फार्ममा लएर पनि तपाईहरुले अलि बढी सम्म चाहिँ पाल्न पनि सक्नुहुन्छ तपाईहरुले यहाँ नेर हेर्न सक्नुहुन्छ 57000 गोटामा चाहिँ बिकेको छ यो एकदमै हेभी साइजको छ हेर्न सक्नुहुन्छ हजुरहरुले कस्तो साइज छ भनेर र यसरी यो भन्दा सानो जस्तो यो भन्दा सानो क्वालिटीको जुन एकदमै सस्तो पर्ने रागा जुन फार्महरुमा पाल्न खोज्ने अहिले त चलिराछ नि त चलन त्यो कति सम्म चाहिँ यहाँ पाइन्छ एकदमै मिलाएर 12000 13000 ल अब कति जति साइज हुन्छ दाइ त्यसको अब त्यही एक वर्ष डेढ वर्ष 12000 देखि 13000 सम्म चाहिँ जियो उहाँहरुले चाहिँ जस्तो भने त्यस्तै जस्तो पाल्न लायक पाडाहरु चाहिँ उहाँहरुले पाउनु हुन्छ जस्तो पाडीहरुको कहिलेकाहीँ बिक्री वितरण हुन्छ कि हुँदैन यो ठाउँमा जस्तो पाल्न खोज्नेहरुको हजुर हुन्छ हुन्छ है ल दाइ हजुरलाई धेरै धेरै धन्यवाद र अरु अपडेट मैले यहाँनेर लिदै छु अरु किसानहरुसँग र यही नेर हजुरहरुले देख्न सक्नुहुन्छ एकदमै ठूलो संख्यामा हजुरहरु यही आउनुस् हरेक सोमबार चाहिँ लाग्ने गर्छ यो बजार यो मार्केट हरेक सोमबार र बिहान तपाईहरु 6 बजे जो यो ठाउँमा आइपुग्नु पर्ने होलालाई जुन फार्म जस्तो नयाँ किसानहरु फार्म खोल्न चाहनु भएको छ भने तपाईहरु डाइरेक्ट यही ठाउँमा आएर यो पाल्न लायक जुन बढ्ने लायक तपाईहरुले पाडाहरु यहाँ नेर देख्न सक्नुहुन्छ र यही नेर हजुरहरुले धेरै खाले व्यापारीहरु हजुरहरुले भेट्नुहुन्छ र यही नेर हाम्रो एकजना व्यापारीसँग चाहिँ कुरा गराउँदै छु दाइ कुन कुन माल छ कति कति पर्ने माल छ त्यो सर हामीलाई देखाइदिनुस् न कितना कितना दाम है क्या है ये सब देखा दीजिए ना मतलब कितना कितना रेट का है ये दोनों भाई जी 75000 के 75000 का दोनों तो जो छोटा वाला वो छोटा वाला 15000 18000 10000 एकदम मिनिमम वाला जो रेट होता है मिनिमम वाला रेट कितना में बिक्री हो रहा है आपके पास से 10000 12000 15000 मतलब कितना साल का रहता है वो लगभग 1 साल का 1 साल का तो यही नेर हजुरहरुलाई थोरै मैले कुरा गराई सके यही नेर हेर्न सक्नुहुन्छ डिफरेंट क्वालिटी को छ र विशेष गरी जुन 1 वर्ष डेढ वर्ष सम्म जुन पाडाहरु तपाईले देख्न सक्नुहुन्छ यो 1 वर्ष डेढ वर्षको जुन यो पाडाहरुलाई चाहिँ हजुरहरुले 10000 देखि तपाईको 15000 को रेंजमा चाहिँ तपाईहरुले पाउनुहुन्छ एकदमै ठूलो बजार यहाँ नेर देख्न सक्नुहुन्छ र मैले बारम्बार हजुरहरुलाई भनिरा छु यहाँ आइसकेपछि हजुरहरुले जुन मेडिकल रवाना पत्र त्यो सबै एउटा भैंसी बराबर हजुरहरुले 200 रुपैयाँ चाहिँ दिनुपर्ने हुन्छ एउटा भैंसी बराबर 200 दिइसकेपछि हजुरहरुले त्यो मेडिकल सबै सरकारी कागजहरु सबै डकुमेन्टहरु यहाँ चाहिँ हजुरहरुले पाउनुहुन्छ यही नेर मैले बजारका जुन मालिक हुनुहुन्छ बजारका मालिकसँग चाहिँ कुरा गराउँदै छु उहाँसँग कुरा गराइसकेपछि तपाईहरुलाई अझ धेरै इन्फर्मेसन्सहरु हजुरहरुले पाउनुहुन्छ त दाइ यो बजार विशेष गरी कुन बार लाग्ने गर्छ यसको बारेमा हामीलाई प्रष्ट पारिदिनुस् न सोमबार लाग्छ हरेक सोमबार हरेक सोमबार जस्तो पानी परे पनि बन्दी भए पनि जे भए पनि यो मतलब यो ठाउँमा बजार हरेक हप्ताको सोमबार सोमबार चाहिँ लाग्ने गर्छ र विशेष गरी यो ठाउँमा कहाँ कहाँबाट कस्तो कस्तो व्यापारीहरु किसानहरु आउनुहुन्छ के छ किसानहरु हो कि व्यापारीहरुले बेच्ने हो कि डाइरेक्ट किसानसँग किन्न पाइन्छ यो बजारमा यसको बारेमा नि भन्दिनुस् अब सबै त परमण्डलको व्यापारी आउँछ नि लोकल हो यहीको हजुर अब यता उताबाट गाउँ गाउँबाट किनेर लाउँछन् अब त्यो काठमाडौँको व्यापारी लिएर जान्छन् ए जोस यहाँ जस्तो बेच्न आउने भनेको प्राय जसो किसानहरु नै बेच्न आउनुहुन्छ हैन र त्यसै गरी जस्तो यो बेच्दै गर्दाखेरि जस्तो यहाँबाट एउटा ठाउँदेखि अर्को ठाउँमा लिएर जानु पर्दाखेरि जुन चाहिँ रवाना पत्र त्यसै गरी मेडिकलका कुराहरु हुन्छन् त्यो कुराहरु चेक हुन्छ कि हुँदैन दाइ चेक हुन्छ सबै डाक्टर आउँछ हाम्रो त्यो यो सबै प्रमाण पुगेर मात्रै जान मिल्छ के अनलाइन सलाइन गरेर जस्तो यहाँनेर कोही किसानले चाहिँ आफ्नो सामान ल्याएर बेच्न खोज्नु भयो भने यो बजार समितिलाई चाहिँ कति तिर्नु पर्छ त्यो 200 को दरले तिर्नु पर्छ जस्तो एक गोटाको 200 रुपैयाँ हैन अब जस्तो त्यो मतलब किसानले दिए पनि भयो किन्ने मान्छेले दिए पनि भयो त्यो उहाँहरुको सहमति सहमति र त्यसै गरी मेडिकल गरे बापत कति पैसा तिर्नु पर्छ उहाँहरुले त्यो मेडिकलको त्यसको पैसा लाग्दैन त्यो सरकारी हो हजुर त्यही 200 रुपैयाँ त्यो रसिदको त्यो जमिनदारी त्यो काम गर्ने मान्छेले सबैले पुग्छ
जो त्यही 200 भित्रमै मेडिकलको सबै कुराहरू त्यसमा आउँछ हैन र त्यसै गरी जस्तो यो जुन बजारको एरिया अलिकति दिन प्रतिदिन बढिरहेछ चाहिँ तपाईको यो सरकारी जग्गा हो कि तपाईहरुले लीजमा लिएर गर्नु भएको छ के छ यो पनि कुरा गर्दिनुस् यो प्राइभेट जग्गा हो हामी त्यो हप्ताको चाहिँ भाडा तिर्छौ त्यसलाई ए जियोस प्राइभेट हो जग्गालाई चाहिँ हप्ताको भाडा चाहिँ तिर्नु हुन्छ जस्तो यहाँको गाउँपालिका स्थानीय सरकारबाट के सहयोग पाउनु भएको छ त त्यो त 30 रुपैयाँ गोटा हामी दिने हो त्यो नगरपालिकामा त्यो केही सहयोग दिए छैन अहिले सम्म के त्यही मतलब उनीहरुले फेरि ठाउँ छुट्टाइदिने यताउति ठाउँ बढाइदिने त्यो काम गरेका छैन नगरपालिकाको जग्गा छैन त्यसै लागि त्यो आफ्नै जग्गामा लागिराखे छ हजुर त्यही नगरपालिकाले केही व्यवस्था गरेको छैन कृषिको लागि त्यही मतलब यो जुन 200 बाट चाहिँ 30 रुपैयाँ चाहिँ उनीहरुलाई कर स्वरूप चाहिँ दिनु पर्छ हजुर र यहीँनिर डिफ्रेन्ट साइजको तपाईँहरूले भैँसीहरू युजली चाहिँ तपाईँहरूले यो ठाउँमा चाहिँ पाडा सानो पाल्न लायक पाडीहरू पाल्न लायक जुन चाहिँ सानो सानो बच्चाहरू हुन्छ फार्मको लागि त्यो साइजको हजुरहरूले यहाँनिर देख्न पाउनुहुन्छ हेर्न सक्नुहुन्छ एकदमै ठुलो छ र मैले धेरैजना जस्तो व्यापारीहरू किसानहरूसँग पनि टेन्टेटिभ रेटहरू मैले यहीँनिर बुझिसकेको छु र यही अनुसार तपाईँहरू चाहिँ यो ठाउँमा आउनुहोला आइसकेपछि तपाईँहरूले मेडिकलका कुराहरू सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ हरेक हप्ताको सोमबार यो बजार बिहान 6 बजेदेखि तपाईँको करिब करिब 10 बजेसम्म लाग्ने गर्छ एकदमै ठुलो ठाउँबाट चाहिँ व्यापारीहरू आएर किसानहरू आएर बेच्ने गरेको पाइन्छ साथीहरू र यस्तै भिडियोहरूको लागि चाहिँ हजुरहरूले फलो गर्न नबिर्सिनु होला आउने दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु आजलाई चाहिँ हामी बिदा हुन्छौँ हस्त नमस्कार